आज हामी पढ्छौँ रेगुलेसन अफ रेस्पिरेसनको केमिकल कन्ट्रोल अफ रेस्पिरेटरी सिस्टम। यो पार्ट 2 भिडियो केमिकल कन्ट्रोल अफ रेस्पिरेटरी सिस्टम। सबभन्दा पहिला योमा एक्सेस CO2 और excess H plus in the blood act directly on the respiratory center, causing greatly increase the strength. If both inspiratory and expiratory motor signals to the respiratory muscles, but oxygen does not have much direct effect on the stimulus of the respiratory system. Instead, it acts on the peripheral chemoreceptors located in the carotid and aortic bodies, which then transmit the signal to the respiratory center. मतलब the chemosensitive area of the respiratory center located bilaterally beneath the ventral surface of medulla. Ventral surface of medulla में के हुन्छ केमोसेन्सिटिभ एरिया हुन्छ। केमोसेन्सिटिभ एरिया जब प्राइमरी H+ को कन्सन्ट्रेसन बढ्छ त्यो एरियामा कहाँ भेन्ट्रल सर्फेस अफ मेडुला अब्लाङ्गाटामा के हुन्छ केमोरेसेप्टर हुन्छ। जब H+ को कन्सन्ट्रेसन बढ्छ मतलब H+ मतलब हाइड्रोजन आयनको कन्सन्ट्रेसन बढ्छ हैन। हाइड्रोजन आयन डु नोट क्रस द ब्लड ब्रेन ब्यारियर इजिली, but hydrogen ion do not cross the blood brain, so the change in the level of hydrogen ion in blood have considerably lesser effect in the stimulant and chemosensitive neuron that change the blood CO2. The CO2 changes the level of H+ in the blood मतलब hydrogen ion, and then the produce H+ stimuli के हुन्छ कार्बन डाइअक्साइड change the level of H+ ion and then the produce H+ stimuli chemosensitive area. Excitation of the respiratory center by CO2 is more potent in the first few hours, then it decline over the 1 to 2/5 of the initial role of the oxygen in the respiratory control. The peripheral chemoreceptor system. The change in the O2 in blood detected by the peripheral chemoreceptor. Change in O2 कसले डिटेक्ट गर्छ पेरिफेरल केमोरिसेप्टरले. द केमोरिसेप्टर आर प्रेजेन्ट इन द सेभरल एरिया आउटसाइड द ब्रेन. सेभरल एरियामा हुन्छ ब्रेनको आउटसाइडमा. अन्त मोस्टली इन द क्यारोटिड बडिजमा हुन्छ केमोरिसेप्टर. एओर्टिक बडिज अल्सो इन द एओर्टिक बडिज केमोरिसेप्टर. डिक्रिज इन द आर्टियल O2 एउटामा हुन्छ जब अक्सिजन कमी हुन्छ. दिस स्टिमुलेट द केमोरिसेप्टर सेन्ड नर्भ इम्पल्स टु द रेस्पिरेटरी सेन्टर फर डेपर रेस्पिरेसन. मतलब यता CO2 को कन्सन्ट्रेसन मतलब H+ को कन्सन्ट्रेसन CO2 एक्सेस हुन्छ. CO2 और H+ जब एक्सेस हुन्छ त रेस्पिरेटर कजन इन्क्रिज स्ट्रेन्थ इन्स्पाइरेटरी स्ट्रेन्थ बढाइदिन्छ. यो कसले पेरिफेरल केमोरेसेप्टर लोकेटेड हुन्छ कहाँ क्यारोटिड और एओर्टिक बडिजमा क्यारोटिड और एओर्टिक बडिज which then transmit the signal to the respirator. And the same way चाहिँ त्यस्तै गरी जब O2 को लेभल पनि घट्छ भने त्यही क्यारोटिड बडिज वा एओर्टिक बडिजमा जब आर्टेरियलमा O2 घट्छ भने यसले स्टिमुलेट गर्छ र डेपर रेस्पिरेसन हुन्छ. अब चाहिँ एक्लेमेटाइजेसन क्रोनिक ब्रिदिङ अफ लो O2 स्टिमुलेट रेस्पिरेसन. Chronic breathing of low O2 stimulate respiration. Breathing becomes deeper and hence lower O2 can be withstood. This process is just called acclimatization. Mountain climber notice this when ascending to the higher altitude. The higher altitude मा जाँदा oxygen level कम भइहाल्छ. And chronic breathing of O2 stimulate respiration and breathing become deeper. त्यसैले डिपर भइहाल्छ. अक्सिजनको लेभल घटिहाल्छ. हेन्स द लोवर एटमोस्फेरिक O2 क्यान विथस्टुड. मतलब जब O2 को कमी आउँछ तब अरू डिपर रेस्पिरेसन हुन्छ जसलाई एक्लेमेटाइजेसन भन्छ.
र दिस एडजस्टमेन्ट र यो एडजस्टमेन्टलाई एक्लेमेटाइजेसन भन्छ। जब मन्टेनरहरू हाइटमा जान्छ त O2 को कन्सन्ट्रेसन मतलब लोवर एटमोस्फेरिक O2 हुन्छ, एटमोस्फेरिक लोवर हुन्छ, एटमोस्फेरिक लोवर, र त्यसकै कारणले डिपर रेस्पिरेसन हुन्छ र यो मोडिफिकेसनलाई एक्लेमेटाइजेसन भनिन्छ। माउन्टेन क्लाइम्बरहरूले यो नोटिस गर्छ एक्लेमेटाइजेसन। अब छ कम्प्लायन्स। कम्प्लायन्स अफ द लङ्स मिन द एबिलिटी अफ लङ टु स्ट्रेन्थ एन्ड एक्सपान्ड। कम्प्लायन्स अफ लङ्स मतलब कम्प्लायन्स अफ लङ्स के हो? लङ्सको एबिलिटी टु स्ट्रेन्थ और एक्सपान्ड, द एक्सटेन्ड टु विच द लङ विल एक्सपान्ड फर इच अन्टिल इन्क्रिज इन द ट्रान्सपल्मोनरी प्रेसर। मतलब द एक्सटेन्ड टु विच लङ विल एक्सपान्ड फर इच यूनिट इन्क्रिज ट्रांसपल्मोनरी आई मतलब एवरी टाइम ट्रांसपल्मोनरी प्रेशर increases by 1 cm lung volume after 20 to 30 seconds will expand to 80 ml. यार compliance of the lungs mean the ability of lung to strengthen and expand. Compliance of lungs ability of lungs to strengthen or expand. Compliance of lungs भनेको लङ्सको एबिलिटी हो स्ट्रेन्थ गर्नु र एक्सपान्ड गर्नु, त्यसैलाई कम्प्लायन्स अफ लङ्स भनिन्छ। त्यसैलाई कम्प्लायन्स अफ लङ्स भनिन्छ। अब छ इब्री त्यसपछि भेन्टिलेसन एन्ड परफ्युजन रेसियो। भेन्टिलेसन एन्ड परफ्युजन रेसियो। देयर आर द रिजन in the lungs where the ventilation and blood flow are not properly matched, so some fraction of cardiac output is not fully oxygenated. त्यही केही फ्र्याक्सन अफ कार्डियक आउटपुट चाहिँ फुल्ली अक्सिजनेटेड हुँदैन। भेन्टिलेसन एन्ड परफ्युजन रेसियो सो व्हाट अमाउन्ट अफ कार्डियक आउटपुट गेट अक्सिजनेटेड इन द लङ्स। मतलब नर्मली भेन्टिलेसन परफ्युजन रेसियो 4/5 हुन्छ, 0.8 मतलब 4/5, 4/5 तिहाई मतलब 5 भागमा 4 भाग चाहिँ फुल्ली अक्सिजनेटेड हुन्छ भने 1 भाग फुल्ली अक्सिजनेटेड हुँदैन। त्यसैले भेन्टिलेसन परफ्युजन रेसियो 0.8 हो। र भेन्टिलेसन द फ्लो अफ एयर इनसाइड द एल्भ्युलाई। भेन्टिलेसन भनेको अक्सिजन फ्लो हुनु कहाँ? इनसाइड द एल्भ्युलाई। एल्भ्युलाईमा अक्सिजन फ्लो हुनुलाई भेन्टिलेसन भनिन्छ। र परफ्युजन भनेको द फ्लो अफ एयर इनसाइड द एल्भ्युलाई। परफ्युजन भनेको द फ्लो अफ ब्लड टु द एल्भ्युलर क्यापिलरिज। एल्भ्युलरको क्यापिलरिज हुन्छ नि त्योमा ब्लड फ्लो हुनुलाई परफ्युजन भन्छ। भेन्टिलेसन त बुझिहाल्यो हावा जानु एल्भ्युलाईमा, परफ्युजन भनेको ब्लड जानु क्यापिलरिजमा। इन अ नर्मल इन्डिभिजुअल एट रेस्ट एल्भ्युलर भेन्टिलेसन इज एट 41 per minute। 41 per minute मतलब बुझ्नु 41 हो कि 41 per minute and cardiac output of the perfusion is per minute। V/Q चाहिँ 4 per minute र यो 51 per minute हुन्छ र 4 यो 4 per minute यसको मतलब यही हो। 41 होइन त्यो 4 per minute मतलब एल्भ्युलर भेन्टिलेसन चाहिँ 4 per minute हुन्छ र कार्डियक आउटपुट चाहिँ 5 per minute हुन्छ। 5 इन्सपाइरेसन यो त्यो पर मिनट र V/Q भेन्टिलेसन कार्डियक आउटपुटको रेसियो 4/5 हुन्छ। 4/5 हुन्छ। यो आई थियो लागिरहेछ 4I per minute र यो 5I per minute। भेन्टिलेसनको रेसियो 4I per minute र परफ्युजनको 5I per minute र भेन्टिलेसन बाई कार्डियक आउटपुटको रेसियो 4/5 0.8। अब जोनहरू हुन्छ। अब जोन 1, 2 and 3 अफ द पल्मोनरी ब्लड फ्लो। जम्मा पल्मोनरी ब्लड फ्लोमा जम्मा 3वटा जोन हुन्छ। जोन 1, जोन 2, जोन 3 र जोन 4। पल्मोनरी त 4वटा लेछ। जोन 1 मा वेयर द एल्भ्युलर प्रेसर इज हायर देन द आर्टेरियल और भेनस प्रेसर। जोन 1 मा एल्भ्युलर प्रेसर चाहिँ भेनस प्रेसर र आर्टेरियल प्रेसरभन्दा बढी हुन्छ। जोन 2 मा एल्भ्युलर प्रेसर चाहिँ लोअर हुन्छ, आर्टेरियल बट हायर
भेनस प्रेसर हुन्छ। जोन 3 मा वेन बोथ आर्टेरियल एन्ड भेनस प्रेसर इज हायर देन द एल्भ्युलर प्रेसर, मतलब जोन 1 मा चाहिँ एल्भ्युलर प्रेसर चाहिँ हायर हुन्छ कहाँ आर्टेरियल और भेनस प्रेसरबाट। जोन 2 मा चाहिँ एल्भ्युलर प्रेसर चाहिँ लोवर हुन्छ। जोन 2 मा के हुन्छ वेयर द एल्भ्युलर प्रेसर जोन 2 मा के हुन्छ वेयर द एल्भ्युलर प्रेसर इज लोवर हुन्छ देन आर्टेरियल। जोन 2 मा के हुन्छ एल्भ्युलर प्रेसर के हुन्छ लोवर देन द आर्टेरियल बट हायर देन द भेनस। योमा जोन 1 मा 20 एल्भ्युलर प्रेसर बढी हुन्छ तर योमा के हुन्छ लोवर हुन्छ, या त योमा के हुन्छ जोन 2 मा लोवर देन द आर्टेरियल बट हायर देन द भेनस प्रेसर। भेनस प्रेसर मतलब यसरी बुझ्यो, त्यो माथिको चाहिँ भेन्टिलेसन थियो त्यो 5 लिटर पर मिनट थियो र होइन 4 लिटर पर मिनट र कार्डियक आउटपुट पर्फ्युजन चाहिँ 5 लिटर पर मिनट थियो। र योमा 3वटा जोन हुन्छ, जोन 1 जोन 2 जोन 3 जोन 4 4वटा जोन छ। जोन 1 मा चाहिँ एल्भ्युलर प्रेसर चाहिँ आर्टेरियल र भेनस प्रेसरभन्दा बढी हुन्छ। जोन 2 मा चाहिँ एल्भ्युलर प्रेसर चाहिँ लोवर हुन्छ आर्टेरियल प्रेसर भन्दा बट भेनस प्रेसरभन्दा हायर हुन्छ। जोन 3 मा चाहिँ बोथ आर्टेरियल र भेनस प्रेसर हायर हुन्छ र जोन 4 मा चाहिँ इन्टरस्टिशियल प्रेसर हायर हुन्छ। अब माइन्युट रेस्पिरेसन भोल्युम रेस्पिरेटरी भोल्युम माइन्युट रेस्पिरेटरी भोल्युम माइन्युट रेस्पिरेटरी भोल्युम रेफर टू द अमाउन्ट अफ न्यू एयर मुभ्ड इन्टु द रेस्पिरेटरी प्यासेज इच मिनट। हरेक मिनटमा कति मिनट रेस्पिरेटरी भोल्युम कति नयाँ हावा न्यू एयर मुभ इन्टु द रेस्पिरेटरी प्यासेजमा। माइन्युट रेस्पिरेटरीमा टाइडल भोल्युम इन्टु रेस्पिरेटरी रेट, टाइडल भोल्युम कति हो टाइडल भोल्युम 500 र इन्टु 12 ब्रिथ पर मिनट। माइन्युट रेस्पिरेटरी भोल्युम एभरेज चाहिँ 6 लिटर पर मिनट हो। रेट अफ एल्भ्युलर the rate of alveolar ventilation. Alveolar ventilation is the rate at which the new air reach those area where the gases exchange occur. Here the dead space is not considered. यता dead space considered गर्दैन, hence the dead space is subtract भइहाल्छ। त्यसैले योमा के हुन्छ योमा 42 मतलब 4.2 लिटर जति मात्रा हुन्छ, किनभने योमा के हुन्छ डेड स्पेसको टाइडल भोल्युम एल्भ्युलर मतलब भेन्टिलेसनमा माइन्युट रेस्पिरेटरी भोल्युम हुन्छ नि, त्योबाट माइन्युट रेस्पिरेटरी टाइडल भोल्युमबाट डेड स्पेस घटाएर टाइडल भोल्युमबाट डेड स्पेस घटाएर त्यो 42 चाहिँ ml पर मिनट हुन्छ। अब चाहिँ सर्फेक्टेन्ट एन्ड सर्फेस टेन्सन। सर्फेक्टेन्ट एन्ड सर्फेस टेन्सन। Surface tension is the property of the liquid that develop in the tendency to decrease the surface area। मतलब surface tension is the property of liquid। surface tension का है property of liquid that decrease the tendency surface area surface tension। It is caused by the tension among the water molecule on the surface liquid। surface tension त बुझिहाल्यो, property of area घटाउने एउटा हो। At liquid interference of alveoli, surface tension is created at the water molecule and attract each other at the tension। This create a force that directly inward, hence tend to decrease the alveolar size। त्यसैले alveolar surface tension बढेपछि alveolar size घटिहाल्छ। Thus the surface tension favor the collapsing of alveoli। त्यसैले surface tension के गर्छ collapsing of alveoli फेभर गर्छ। To prevent lung from collapsing, inner lining of alveoli is coated by surfactant which decrease the surface tension। र inner lining of alveoli केबाट कट हो सर्फेक्टेन्टबाट कट गरेको हुन्छ सर्फेस टेन्सन घटाउनको लागि। which decrease the surface tension। collapse of alveoli is called एटेलेक्टेसिया भन्छ। कोल्याप्सिङ अफ एल्भेओलाई के भन्छ एटेलेक्टेसिया। दिस सर्फेक्टेन्ट कन्टेन इन लार्ज अमाउन्ट
फोस्फोलिपिड र फोस्फोलिपिड हुन्छ। फोस्फोलिपिड के हुन्छ, हाइड्रोफोबिक इन नेचर हुन्छ। त्यो पानी टाँच्दैन अनि सर्फेस टेन्सन क्रिएट हुँदैन। एन्ड त्यो सर्फेक्टेन्ट एन्ड फोस्फोलिपिड ह्याभ अ हाइड्रोफोबिक हेड, त्यसैले पानी टाँच्दैन। एल्भ्युलर टेन्सन इन्भर्सली इक्वल टु इन्भर्सली प्रोपोर्सन टु द कन्सन्ट्रेसन अफ फोस्फोलिपिड। सर्फेस टेन्सनै हुँदैन किनभने जति कन्सन्ट्रेसन बढी हुन्छ त्यति एल्भ्युलर त्यो कम हुन्छ। हाउ आर दिस सर्फेक्टेन्ट प्रड्युस, र यो सर्फेक्टेन्ट कसरी प्रड्युस हुन्छ? सर्फेक्टेन्ट सिन्थेसाइज्ड बाई टाइप 2 निमाटोसाइट। र सर्फेक्टेन्ट कसरी सिन्थेसाइज हुन्छ? टाइप 2 निमाटोसाइट्सबाट यो सर्फेक्टेन्ट प्रड्युस हुन्छ। द रेसियो अफ टाइप 1 to type 2 nematocyte in the lungs is 1:1. 1:1. Type 1 cell form about 2/3 of the surface area due to their flat surface. The surfactant synthesis start about 34 week of the pregnancy. 34 प्रेग्नेन्सी को 34 विकमा जो सर्फेक्टेन्ट बन्न सुरु हुन्छ, विच इज कम्प्लिटेड 90% एट टर्म। र बर्थसम्ममा 90% त्यो भइहालेको हुन्छ। र म्याचुरेसन कन्टिन्यू आफ्टर बर्थ टु, र म्याचुरेसन बर्थ पछि पनि भइरहेको हुन्छ। फङ्सन अफ द सर्फेक्टेन्ट प्रिभेन्ट द लङ्स फ्रम कोल्याप्सिङ। सर्फेक्टेन्टको फङ्सन सोध्दै लङ्सलाई कोल्याप्सिङबाट बचाउँछ। प्रमोट एल्भ्युलर स्टेबिलिटी बनाउँछ र प्रिभेन्ट इडिमा इन द लङ्समा इडिमाबाट बचाउँछ। डिक्रिज वर्क अफ ब्रिदिङ घटाउँछ। इम्युनि फङ्सन्स इम्युनोग्लोबिन ए एन्ड एपोप्रोटिन प्रोभाइड इनेट इम्युनिटी प्रोभाइड गर्छ। अब चाहिँ हामी पढ्छौँ पल्मनरी फङ्सन टेस्ट। डिटरमाइन हाउ वेल योर लङ्स परफर्म देयर फङ्सन्स अफ भेन्टिलेसन ग्यासेस एक्सचेन्ज। दिस टेस्ट मेजर द लङ्स भोल्युम क्यापासिटी रेट अफ फ्लो एन्ड ग्यासेस एक्सचेन्ज। PFT कंसिस्ट पाइलिथेस्मोग्राफी मेजरमेंट ऑफ लंग्स वॉल्यूम एंड कैपेसिटी। फोर्स्ड स्पाइरोमेट्री पल्मोनरी वॉल्यूम एंड कैपेसिटीज। सबभन्दा पहिला टाइडल वॉल्यूम कति हुन्छ? मेनमा जाने टाइडल वॉल्यूम 500 ml हुन्छ। इन्स्पाइरेटरी रिजर्भ वॉल्यूम 3000 हुन्छ। एक्सपाइरेटरी वॉल्यूम चाहिँ 1100 हुन्छ। रेसिडुअल वॉल्यूम 1200। इन्स्पाइरेटरी क्यापेसिटी 3500 हुन्छ। फङ्सनल रेसिडुअल 2300 हुन्छ। भाइटल क्यापेसिटी 4600 र टोटल लङ क्यापेसिटी 5800। ये प्रक्स हो टोटल लङ क्यापेसिटी और पल्मोनरी वॉल्यूम। फर्स्ट स्पाइरोमेनोमीटर पल्मोनरी वॉल्यूम। अब हामी पढ्छ अर्को।